मिशन नै बनाएर गरेको आक्रमणलाई त म टेर्दा पनि टेर्दिन तर आशा र भरोसाका साथ गरिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु आज तिनै प्रश्नहरू उठेका कारणले हामी कहीं गल्ती गर्यौं कि हिँड्दा खाँदा लाउँदा बस्दा उठ्दा बोल्दा लेख्दा सदनमा सडकमा समितिमा एक एक शब्द नापेर हिसाब गरेर हामी काम गरिरहेका छौं त्यो तिनै प्रश्नहरूले गर्दा हो प्रश्न सोध्न नछोड्नु होला निरन्तर सोध्नुहोस् तपाईका यी क्यामेराहरू भित्र प्रश्न नै प्रश्न हुन् हामीलाई त प्रश्न नै पुगेको छैन किनकि हिजोका दिनमा देश बनाउँछु भनेर जेल नेल भोगेर आएका नेताहरूलाई आज हामीलाई गरे जति प्रश्न मात्र गरिदिएको भए तिनीहरू प्रश्न हुने थिएनन् मलाई विश्वास छ ती नेताहरू जसले जीवनको प्रवाह नगरिकन लडेका थिए ती पैसा कमाउला घुस खाउला छोराछोरीलाई पालौँला विदेशमा सुख सहयोग गरौँला सम्पत्ति थुप्राउला भनेर चाहिँ आएका थिएनन् तिनले हामीले जस्तो प्रश्नको सामना गर्नु परेन त्यतिखेर उनलाई आउने प्रश्नहरू हामीलाई जस्तो धारिलो तिखो हुन सकेन त्यस कारणले उनीहरू बिग्रिए हाम्रो लागि प्रश्न योभन्दा कडा होस् योभन्दा निर्मम होस् यति प्रश्नले बाँचिँदैन यति प्रश्नले पुग्दैन हामीलाई ताकि हेर्न सकौँ नेपाली जनताले हामीलाई हेरिरहेका छन् एउटा आशा र भरोसाका रूपमा उदाएको नयाँ दल कतै बिग्रिएला कि भत्किएला कि यसका मान्छे पनि तिनै पार्टीका जस्ता होलान् कि भनेर नेपाली जनताले चिन्ता गरेर सोधिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु तर सङ्गठित रूपमा अर्गनाइज रूपमा यसलाई घेर्न सक्छु यसलाई गलाउन सक्छु यसलाई लडाउन सक्छु यसलाई एकपछि अर्को आरोप लगाएपछि यो कमजोर हुन्छ त्यसपछि यसको बोल्ने ग्राउन्ड हुँदैन यसको आवाज दबिन्छ भनेर कसैलाई लाग्छ भने सपनामा हुनुहुन्छ बिउजनुहोस् असम्भव असम्भव मान्छेका रूपमा कयौँ कमजोरीहरू छन् तर गल्ती तपाईँको शिर झुक्ने गरी गल्ती गरेको छैन र गल्ती नगरेपछि आवाज दबिने पनि कुरा छैन शिर झुक्ने पनि कुरा छैन आँखा जुदाएर कुरा गर्ने हिम्मत र साहस म आफ्नो जीवनभरि गर्न चाहन्छु त्यसैले राष्ट्रपतिका साथीहरू जो आउँदै हुनुहुन्छ जो आउने विचार गरिरहनु भएको छ कहीँ कतै अल्म लिनुपर्ने केही पनि आवश्यकता छैन तर हामी माथि आउने प्रश्नहरू भने सम्मान गर्न लायकका प्रश्नहरू हुनुपर्छ ती प्रश्नहरूलाई ती प्रश्नहरूबाट हामी भाग्न र बाहिर जान कदापि मिल्दैन आजको यो समारोह यो हुन त चियापान समारोह हो चिया पिउनु त बाँकी नै छ तर चिया पिउनुभन्दा अगाडि केही एक दुईवटा कुराहरू म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु अहिले सरकारले जुन ढङ्गले काम गरिरहेको छ त्यसमा तपाईँहरूलाई लाग्न सक्छ कतिलाई कि खोइ राजोपाले बोल्दै बोलेन खोइ त्यसमा बोलेको खोइ त्यसमा बोलेको यसमा पनि बोलेन भन्ने तपाईँहरूलाई लाग्दो हो कतिलाई त लाग्दो खोइ पहिला जसरी कराउँथ्यो खै यिनीहरू कराउन छोडे भन्ने पनि कतिलाई लाग्दो हो तपाईँहरूलाई म एउटा कुरा स्पष्ट पार्न चाहन्छु आज एउटा काण्डका बारेमा हामी बोलौँला वाह गजब बोल्यो भनेर तारिफमाथि तारिफ पनि पाउँला हामीले तर त्यो गजब बोल्दा पनि भोलि बिहान नहुँदै सरकार अर्को काण्ड घटाउँछ किनकि उसलाई थाहा छ यिनीहरू कराउने मात्र हुन् यिनीहरूसँग सङ्ख्या छैन 21 जना छन् संसदमा हुन्छ कि हुन्न भनेर पास गर्न सक्छौँ भन्ने आँट त्यो दुस्साहस उनीहरूलाई थाहा छ थाहा नभएको भए अहिले भर्खरै त्यहाँ देखिएको एउटा केही नेपाल ऐनको संशोधन गर्ने जुन एउटा विधेयक छ त्यसभित्रको बुधा 64 को बारेमा हामीले कुराकानी गरेका थियौँ जुनसुकै अपराध गरेको भए पनि नेपालको जुनसुकै तहको अदालतमा मुद्दा लागेको भए तापनि राजनीतिको मूलधारमा आए माफी पाउने त्यहाँ विषय त्यहाँ घुसाइएको छ उनीहरूलाई के लागेको छ भने हामीले त हुन्छ र हुन्नमा बहुमतमा त पास गर्न सक्छौँ भन्ने लागेको छ राजोपाले एक एक अध्ययन गरेर त्यसको कडा विरोध गर्यो सदनमा हामीले त्यसलाई प्रतिरोध गर्यौँ र झन्डै हामीले भोटिङमा पनि लिएर जान सक्यौँ र अझै पनि जोडबल लगाइरहनु भएको छ उहाँहरू खबरदार राजोपाका सांसदहरू जिउँदो छन् तर यस्तो नहोस् भन्नका लागि हामीलाई यथेष्ट सङ्ख्या चाहिन्छ त्यो सङ्ख्या मतदानबाट मात्रै पाउने हामीले सोच बनाएका छौँ त्यस कारणले आगामी निर्वाचनका लागि हामीले होइन नेपाली जनताले मिसन 84 भनेका हौँ जति हामीले मिसन 84 भन्यो हामीले मिसन 84 भन्यो भनेर धेरै त अरूले यसको चर्चा परिचर्चा गरे अन्य दलले मिसन के को मिसन 84 तपाईँहरूलाई 70 वर्ष पछिदेखि नेपाली जनताको रगत चुसेर पुगेन अझै 84 पनि चुस्नु पऱ्यो तपाईँहरूलाई 30 वर्षदेखि जनतालाई झुक्क्याएर पुगेन अझै मिसन बनाएरै झुकाउनु पऱ्यो तपाईँहरूलाई तपाईँहरूको होइन मिसन 84 नभन्नुहोस् मिसनै मिसन लिनुभएको थियो त यतिका वर्षसम्मको मिसन खोइ त के सम्पन्न गर्नुभयो त हरेक राजनीतिक दलको घोषणापत्र तपाईँले पढ्नुभयो भने केही कमन कुराहरू छन् जनतालाई स्वास्थ्य दिने जनतालाई शिक्षा दिने बाटोघाटो गुणस्तरीय बनाउने खानेपानीको सुविधा दिने बिजुली बत्ती दिने यी त सबैले लेखेर भनेको कुरा हो नि
कुन दलले भनेको छैन तर त्यही काम गर्नका लागि बसौं न सहमति गरौं भन्यो भने सहमति बन्न सक्दैन त्यहाँ स्वार्थ बाजिन्छ आफ्नो स्वार्थको पोको बोकेर मानिसहरू आएका हुन्छ तर एक ठाउँमा उभिने कुनै पनि ठाउँ बन्दैन अनि जब ठूला भ्रष्टाचारको फाइल खुल्छ त्यसपछि केही शीर्ष नेताहरू एक ठाउँमा बसेपछि त्यसपछि उहाँहरूको सहमति बनिहाल्छ पासमुस भइहाल्छ त्यसपछि हुँदैन जनतालाई स्वास्थ्य दिने जनतालाई शिक्षा दिने कुरामा सर्वदलीय सहमति भयो कहिले सुन्नु भएको छैन किनकि त्यो त देखाउने कुरा हो नि कर्णाली देखाए जस्तै हाम्रो कर्णालीमा सोच छ साधन छ कर्णालीलाई हामी यस्तो बनाउने छौँ भन्ने हुन् बनाउने होइनन् आफ्नो पेट भर्ने हुन् कर्णाली बनाउने होइनन् बनाउने भए आजसम्म कसले रोकेको थियो उनलाई कसैले रोक्यो कर्णालीवासीले रोके बीच बाटोमा सुत्केरी हुनुपर्ने आमाहरूले रोकेका हुन् ती आमाहरूले त भोट दिएर पठाएका हुन् कि हाम्रो भविष्य बनाउँछ भनेर त्यसैले इतिहासमा हरेक समाजले हरेक देशले अवसर पाउँछ यो देशले पनि एउटा अवसर पाएको छ त्यो अवसर भनेको राष्ट्रपाको उदय छोड्नुहोस् व्यक्तिका रूपमा म विनिता सोभिता स्वर्णिम टिपी छोड्नुहोस् नामहरू यसभन्दा अगाडि नेपालको मतपत्रमा घन्टी चुनाव चिन्ह थिएन त नेपाली जनताहरू बाध्य थिए काहीँ न काहीँ हाल्ने तर हामी रहँला नरहँला यो देशको मतपत्रमा अब घन्टी चुनाव चिन्ह त बस्यो बस्यो त्यसैले अब परिवर्तन सम्भव छ व्यक्तिका रूपमा एउटा व्यक्ति नेता हुनु लोकप्रिय हुनु चुनाव जित्नु हार्नु धेरै ठुलो कुरो होइन चुनाव त सधैँभरि कर्णालीमा पनि भयो नि कर्णालीमा सधैँ कसै न कसैले जितेन र कर्णालीवासीले भोट हालेनन् र हाले कयौँ नेताहरूले जिते कयौँ पार्टीहरूले जिते तर कर्णालीले कहिले पनि जितेन कर्णालीले हार्यो चुनाव जितियो तर कर्णालीले जितेन कर्णाली सधैँ हार्यो किनकि नेता बनाउनका लागि भोट हालियो पार्टी बनाउनका लागि भोट हालियो कर्णाली बनाउन लागि भोट हाल्न पाइएन यसपटक कर्णाली बनाउनका लागि भोट हाल्ने हो कर्णालीलाई जिताउन भोट हाल्ने हो कुनै व्यक्ति जिताउनका लागि होइन पार्टीभित्र रहेका साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु आजभोलि कयौँ साथीहरूलाई लाग्दो पार्टीको अलिकति लोकप्रियता छ नयाँ छ त्यसले गर्दा घन्टी पाइयो भने त जितिहालिन्छ भने लागेको होला जितिँदैन असल मान्छेले घन्टी पाए मात्र जित्ने हो जसले पनि घन्टी बोक्दै मान्छे जित्दैनन् हामी नै जित्न दिन्नौँ झुक्क्याएर घन्टी कसैले लियो भने भोट नहाल्नुहोस् भन्न सक्छौँ हामी मिसन 84 भनेको हाम्रा लागि मैले बारम्बार भन्दै आएको छु साथी हो असल नेतृत्व छान्ने होडबाजी हो न कि दौडेर केन्द्रीय कार्यालयमा को पहिला आइपुग्यो उहाँदेखि म पहिला आएको सदस्यता कसले लियो फर्स्टमा सदस्यता मैले लिएको फर्स्टमा पार्टी त्यहाँ मैले खोलेको त्यहाँ पहिला मैले झन्डा गाडेको भोट माग्न म पहिला हिँडेको ब्यानर बोकेर म हिँडेको माइक मैले मिलाएको जिन्दाबाद भन्ने म हुँ म त्यो पार्टी छोडेर आएको म त्यो पार्टी छोडेर आएको यस्ता चिजले देश बन्दैन आज तपाईँलाई सोभिता गौतममा गर्व छ विनिता कठायतमा गर्व छ सुमना श्रेष्ठमा गर्व छ तोसिमा कार्कीमा गर्व छ हेरिरहनु भएको छ डाक्टर चन्दा कार्कीमा गर्व छ हेरिरहनु भएको छ नि के तपाईँको ठाउँमा पनि तपाईँले गर्व गर्न लायक नेताहरू राष्ट्रपाका भावी नेताहरू हुन् त हुन् भने तिनले जित्छन् तर तपाईँ दौडेर पहिला आएको हारमा बलमा चाहिँ जित्नुहुन्न र घन्टी पाउन पनि गाह्रो हुन्छ यो लिगली कोर्टको दौड होइन साथी हो जो पहिला आयो उसैले जित्यो यो लिगली कोर्टको दौड होइन यो त क्षमतावान साथीहरू खोज्नका लागि हिँडिएको खोज हो त्यो खोजको एउटा खोजकर्ताका रूपमा तपाईँ सहभागी हुनुभयो भने सम्भव छ नत्र नेपाली जनतामा एउटा निराशा छाउँछ पार्टीका रूपमा हामीले बहुमत प्राप्त गर्न सकेनौँ भने धेरै काम गर्न गाह्रो हुन्छ गाह्रो त हामीले 21 मानिले नै गाह्रो पारिरहेका छौँ अहिले डर कसैको छैन उहाँहरूलाई कसैलाई पनि डर कसको छ राष्ट्रपति भए केही चिज लिएर गयो भने यो समितिहरूमा पनि कुरा हुन्छ है तेरिका अब यो रासोपाको सांसद आएपछि चाहिँ बर्बाद गर्छन् कि क्या हो भनेर पहिला पढ्दै नपढ्नेले दुईचोटि चारचोटि पढेर मात्र प्रस्तुत गर्ने अहिले चलन चलाएको छ किन रासोपाले त छोड्नेवाला छैन सोभिताको फेला परेपछि त गयो सुमनाको फेला परेपछि त गयो भनेपछि बडो ध्यान दिएर पढ्न थालेछन् रे आजकल